नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच भेटवार्ता, स्थानीय निर्वाचनको मितिबारे राष्ट्रपतिको जिज्ञासा। स्थानीय निर्वाचनको मिति तोक्न आयोगले गरेको आग्रहलाई टेरेन सरकारले, चुनाव सम्बन्धी कानून संशोधनको तयारी। प्रधानमन्त्रीले आश्वासन दिँदा पनि व्यवसायी मल कारखाना खोल्न तत्पर देखिएन, आयात गर्न नै सस्तो पर्ने विश्लेषण। भिजिट भिसामा नेपाली विदेश पुर्याएर अल्पत्र पार्नेलाई कारबाही गर्ने श्रम मन्त्रीको चेतावनी, मार्शल टिम बनाउने दाबी। र मनाङ मर्स्याङ्दी आहारारा गोल्डकपको फाइनलमा प्रवेश, आर्मी क्लब पेनाल्टी सुटआउटमा 4-3 ले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। आज दिउँसो शीतल निवासमा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच भेटवार्ता भएको हो। राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले भेटमा स्थानीय तहको निर्वाचन लगायत समसामयिक राजनैतिक विषयमा कुराकानी भएको जानकारी दिनुभयो। साथै यो नियमित भेटघाट भएको उहाँको भनाइ छ। आगामी वैशाखमा स्थानीय तहको चुनाव गर्न निर्वाचन आयोगले दबाव बढाइरहेको छ। तर सरकार भने वैशाखमा चुनावको मिति घोषणा गर्न सकेको छैन। एमालेले चुनावको मिति घोषणा गर्न माग गरिरहेको छ, तर सरकारले भने चुनाव सम्बन्धी कानून नै संशोधन गर्ने तयारीमा लागेको छ। आगामी वैशाखमा स्थानीय तहको चुनाव गर्न निर्वाचन आयोगले सरकारमाथि दबाव बढाइरहेको छ। निर्वाचन आयोगले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल आगामी जेठको 5 गते सकिने भएका कारण त्यस अघि नै चुनाव गर्नुपर्ने बताउँदै आएको छ। निर्वाचन आयोग जस्तै नेकपा एमाले समेत आगामी वैशाखमा स्थानीय तहको चुनाव गराउनु पर्ने पक्षमा छ। सरकार भने वैशाखमा चुनाव गराउने मोडमा देखिएको छैन। सरकारले चुनाव सम्बन्धी कानून नै संशोधन गर्नुपर्ने भन्दै वैशाखमा चुनाव नगर्ने तयारीमा जुटेको छ। हामी संविधानले व्यवस्था गरे अनुसार नै स्थानीय सरकारको, प्रदेश सरकारको र प्रतिनिधि सभाको हामी निर्वाचन सम्पन्न गर्नेछौँ र जनताको जुन सार्वभौमिक अधिकार छ त्यसलाई अक्षुण्ण राख्दै जनताको भावना अनुसार निर्वाचनहरू समयमै सम्पन्न हुने कुरा म फेरि पनि स्पष्ट गर्न चाहन्छु। एमालेले वैशाखमा चुनाव नगरे आन्दोलन गर्ने चेतावनी समेत दिन थालेको छ। एमालेले आगामी वैशाखसम्म चुनाव नभए स्थानीय तह रिक्त हुने दावी गरिरहेको छ। सरकारले कानून संशोधन गर्ने तयारी गरेको भए पनि संसद भने अवरुद्ध छ। एमालेले संसदको अवरोध कायमै राख्ने बताएको छ, जसका कारण सरकारले कानून संशोधनका लागि संसदमा लैजाने विधेयक समेत पारित हुने अवस्थामा छैन। सत्तारूढ गठबन्धनका नेताहरू समेत वैशाखमा चुनाव हुने विषयमा ढुक्क छैनन्। स्थानीय तहको चुनाव कहिले गर्ने, संघीय चुनाव कहिले गर्ने, प्रदेश सभाको चुनाव कहिले गर्ने, यस बारेमा व्यापक बहस छेडिएको छ। र यो बहसको सन्दर्भमा हाम्रो धारणा संविधानलाई सर्वोपरि राखेर कानुन अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ। सरकारले आगामी वैशाखका लागि स्थानीय तहको चुनावको मिति घोषणा गरे अहिलेको सत्ता गठबन्धन नै धरापमा पर्न सक्ने आशंका समेत सुरु भएको छ। नेपाली कांग्रेसभित्र वैशाखमा चुनाव गर्नुपर्ने पक्षमा नेताहरू खुल्न थालेका छन्, तर गठबन्धनमै रहेका अन्य दलका नेताहरू भने वैशाखमा चुनाव गर्ने पक्षमा देखिएका छैनन्। चुनावको मितिका बारेमा समेत छलफल गर्न कांग्रेसको केन्द्रीय समितिको बैठक शुक्रबारका लागि बोलाइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसले भोलिका लागि केन्द्रीय समितिको बैठक बोलाएको छ। केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने बारेमा छलफल गर्न कांग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको हो। बैठक भोलि दिउँसो 3 बजे भर्चुअल रूपमा बस्ने कांग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। यसअघि कांग्रेस महामन्त्रीद्वय विश्व प्रकाश शर्मा र गगन थापाले केन्द्रीय कार्य सम्पादन समिति गठन गर्न माग गरेका थिए। कांग्रेसको विधानमा केन्द्रीय समिति बाहेक अन्य संरचनाको व्यवस्था छैन, तर कांग्रेसले भने केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने तयारी थालेको हो। त्यसबाहेक स्थानीय तहको चुनाव र राष्ट्रिय सभाको सम्पन्न भएको चुनावको बारेमा समेत छलफल हुने कांग्रेस नेताहरूले बताएका छन्।
नेपालमा थप 8017 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 15,736 जनाको पीसीआर परीक्षणमा 5,816 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 6,072 जनाको एन्टिजेन परीक्षण गर्दा 2,201 संक्रमित पाइएका हुन्। 24 घण्टामा 5,292 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा 15 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 90,576 रहेको छ। आइसियुमा रहेका 257 मध्ये 49 भेन्टिलेटरमा रहेका छन्। केन्द्रीय तथ्याङ्क विभागले बुधबार नेपालको जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ। तथ्याङ्क विभागले सार्वजनिक गरेको नेपालको जनसंख्या अनुसार जनसंख्या वृद्धि दर 80 वर्ष यताकै कम देखिएको छ। सरकारी नीतिकै कारण जनसंख्या वृद्धि दर कम भएको र यसले भविष्यमा समस्या ल्याउन सक्ने चिन्ता समेत सुरु भएको छ। नेपालको जनसंख्या 2,91,72,480 रहेको छ भने जनसंख्या वृद्धि दर 0.93% रहेको छ। नेपालको जनसंख्या वृद्धि दर 80 वर्ष यताकै कम हो। यसअघि 2068 सालको जनगणनामा वृद्धि दर 1.35% रहेको थियो। यस्तै शहरी क्षेत्रमा 66.08% र ग्रामीण क्षेत्रमा 33.92% जनसंख्या बसोबास गर्छन्। 10 वर्षको बीचमा नेपालको जनसंख्या करिब 27 लाख बढेको छ। महिलाको जनसंख्या 1,49 लाख छ भने पुरुषको 1,43 लाख रहेको छ। परिवार संख्या बढेको छ, तर परिवारभित्र रहने सदस्यको संख्या कम भएको र जनसंख्या वृद्धि दरमा पनि कमी आएको भए पनि जन्मदर र मृत्यु दरमा भने सुधार आएको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। हिसाबले गर्दा एक वर्षमा 1% भन्दा पनि कमको दरले नेपालको जनसंख्या बढ्यो, 0.93%ले बढ्यो भन्ने अङ्क हामीले प्राप्त गर्यौं। यसरी प्रतिशतमा हेर्दा चाहिँ यो कमै हो वास्तवमा, किनभने अघिल्लो दशकमा नेपालको जनसंख्याको वृद्धि दर 1.35% थियो। पछिल्लो समय शिक्षा र चेतनाको विकासको कारण जनसंख्या वृद्धि दरमा कमी आएको विज्ञहरूको भनाइ छ। जनसंख्याविद प्राध्यापक डाक्टर योगेन्द्र गुरुङका अनुसार राज्यको नीति नियम अनुसार नै जनसंख्या वृद्धि दर कम भएको हो। उनका अनुसार महिलाको रोजगारीमा पहुँच, ढिलो विवाह गर्ने संस्कारको विकास, वैदेशिक रोजगारमा युवा पलायन हुनु नै जनसंख्या वृद्धि दर कम हुनुको मुख्य कारण हो। अहिलेको अवस्था रहिरहँदा वृद्धि दर शून्य हुने अवस्था आउन सक्ने समेत देखिएको छ। एकजना महिलाले प्रजनन अवधिभरि अथवा 15 देखि 49 वर्षभित्रमा जम्मा 2 जना बच्चा जन्माउँछन् भनेर भनेको छ। त्यो पनि बिलो रिप्लेसमेन्ट लेभल अथवा रिप्लेसमेन्ट लेभल भन्दा तल हो। त्यसले के देखाउँछ भने जन्म दर, प्रजनन दर घटेको छ। प्रजनन दर घटेको भनेको मतलब त्यसको रिफ्लेक्सन कहाँ पर्छ भन्दाखेरि जनसंख्या वृद्धिमा पर्छ। 40 लाख भन्दा बढी नेपाली युवा विदेशमा रहेको अनौपचारिक तथ्याङ्कले देखाएको भए पनि जनगणनाको तथ्याङ्क अनुसार विदेशमा रहेका नेपालीको संख्या भने करिब 21.5 लाख मात्र रहेको छ, जसमध्ये 81.28% पुरुष र 18.72% महिला रहेका छन्। जनसंख्या वृद्धि दर कम भएको बहस सुरु भएको भए पनि विश्वका विभिन्न देशका साथै छिमेकी देश भारत, बंगलादेशमा पनि जनसंख्या वृद्धि दर 1% भन्दा कम छ। अमेरिकामा समेत जनसंख्या वृद्धि दर 0.2% रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेको साथमा कविन्द्र तिमसिना, काठमाडौँ। समयमै मलखादको व्यवस्था गर्न माग गर्दै अहिले सीके राउत नेतृत्वको जनमत पार्टीको नेतृत्वमा किसानहरूले आन्दोलन गरिरहेका छन्। खेतीपाती लगाउने बेलामा रासायनिक मल नपाउने समस्या यो वर्षको मात्र होइन। केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमै मल कारखाना खोल्न व्यवसायीहरूलाई आग्रह समेत गरेका थिए। नेपालमै मल कारखाना खोल्न सरकारले समेत प्रयास गरेको थियो, तर सफल भने हुन सकेको छैन। बाली लगाउने मुख्य सिजनमै मल नपाएपछि हरेक वर्ष किसानहरूले मल पाउँ भन्दै देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारदेखि स्थानीय स्तरमा समेत गुहार गरिरहेका हुन्छन्। तर समस्या भने जस्ताको तस्तै हुने गरेको छ। सरकारले नेपालमै रासायनिक मल उत्पादन गर्ने कारखाना खोल्ने प्रयास नगरेको पनि होइन, तर लागत मूल्य बढी भएका कारण अहिलेसम्म प्रक्रियासम्म अघि बढ्न सकेको छैन। केही दिन अघि व्यवसायीहरूका बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाले रासायनिक मल कारखाना खोल्न आग्रह गरेका थिए। उनले व्यवसायीहरूलाई सरकारले सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गरेका थिए। व्यापारले गर्ने हो, उद्योगपति खोज्ने हो, सरकारले सहयोग गर्ने कुरा हो। कतिपय सरकारका प्रायोरिटिजहरू हुन्छन्, जस्तो अहिले कुरा आएको छ फर्टिलाइजर प्रायोरिटी बसिरहेको छ।
पाइने छैन यहाँ त्यो उद्योग खोल्नुहोस् न त्यस्तो फर्टिलाइजर भन्ने जस्तो कति कुराहरू अति आवश्यक कुराहरूमा पनि सहयोग गर्नुपर्ने उद्योग खोल्नुपर्ने कुराहरू छ। त्यसै कारण चाहिँ तपाईँहरूलाई जे सहयोग दिन हामी तयार छौँ। सरकारले मल कारखाना स्थापना गर्न वा खोल्न व्यवसायीहरूलाई आग्रह गरेको भए पनि मल आयात गर्ने कृषि सामग्री कम्पनी लिमिटेडले भने कारखाना खोल्नुभन्दा आयात गर्दा कम लागत पर्ने बताएको छ। आयात गर्दा सस्तो पर्ने दाबी गर्ने लिमिटेडले भने यस वर्ष पनि आवश्यक परेका बेला मल आयात गर्न सकेन। अहिले मल आयात हुन नसक्ने कारण भने लिमिटेडले मल खरिदमा भ्रष्टाचार भएको आरोप सहित प्रबन्ध सञ्चालक सहित खरिद विभागका सम्पूर्ण पदाधिकारीहरू निलम्बन भएको कारण देखाएको छ। आउँदो धान सिजनको लागि गर्नुपर्ने मलका आयातका प्रक्रियाहरू अहिले यो माघ र तपाईँको फागुन पहिलो हप्तासम्म करिब सबै टुङ्ग्याउनुपर्छ। अब कसले टुङ्ग्याउने 27 दिन भइसक्यो। हाम्रो चाहिँ अब प्रबन्ध सञ्चालक लगायत केही हाम्रो प्रोक्युरमेन्टका साथीहरूलाई चाहिँ अब अख्तियारले आरोपपत्र दायर गरेपछि निलम्बनमा हुनुहुन्छ उहाँहरू र यहाँ चाहिँ तपाईँको नेतृत्वविहीन भएको अवस्था हो। यसअघि आर्थिक वर्ष 2072-73 को बजेटमा नेपालमै मल कारखाना खोल्ने विषय समावेश गरिएको थियो। सरकारले मल कारखाना नेपालमै खोल्नका लागि आवश्यक पर्ने लगानीको बारेमा समेत अध्ययन गरेको थियो। लगानी बोर्डले गरेको अध्ययन अनुसार सहज रूपमा बिजुली उपलब्ध हुने अवस्थामा झण्डै 70 अर्ब रुपियाँमा मल कारखाना खोल्न सकिने अध्ययनको निष्कर्ष समेत थियो। तर त्यसपछि अन्य तयारीका काम पनि सुरु हुन सकेको छैन। यता नेपालमा हरेक वर्ष 7 लाख मेट्रिक टन मल आवश्यक हुने कृषि मन्त्रालयको तथ्याङ्क छ। मल खरिदको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेडले समयमै मल खरिद नगर्दा हरेक वर्ष समस्या सिर्जना हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा बिन्दु गहतराज, काठमाडौँ। 2072 सालको विनाशकारी भूकम्पपछि पुनर्निर्माण भएको धरहरा उद्घाटनको 9 महिना पुगिसकेको छ। निर्माण पूरा नहुँदै धरहराको बाहिरी स्वरूप ठडिएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 13 गते तामझामका साथ धरहरा उद्घाटन गर्नुभएको थियो। तर धरहरा पुरै ठडिसकेको भए पनि अझै धेरै काम गर्न भने बाँकी रहेको छ। धरहराको सबै काम गर्न आगामी असारसम्म लाग्ने केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। 2072 सालको भूकम्पपछि क्षतविक्षत बनेको धरहराको उद्घाटन भएको 9 महिना पुगिसकेको छ। ऐतिहासिक महत्त्व बोकेको धरहरा उद्घाटनको 9 महिना बितिसक्दा पनि धरहराको काम अझै 35% बाँकी छ। धरहराभित्रको फिनिसिङको कामको साथै तलदेखि बारदलीसम्म पुग्न भर्याङमा रेलिङ तथा एउटा लिफ्ट राख्ने काम बाँकी छ। धरहराको अहिलेसम्म भएको कार्य प्रगति, भौतिक प्रगति 65% काम सम्पन्न भएको छ। धरहरा चाहिँ अब धरहराको मात्रै पार्ट चाहिँ नयाँ धरहराको चाहिँ सम्पन्न भइसकेको अवस्था हो। त्यसमा सामान्य केही कुराहरू बाँकी छन्। धरहरा पुनर्निर्माणको काम मङ्सिरसम्म सक्ने लक्ष्य राखिएको थियो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाखमै धरहराको उद्घाटन गरेका थिए। सम्पन्न नहुँदै उद्घाटन गरेको भन्दै आलोचना भएको भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले भने त्यसको बचाउ गर्दै आएका थिए। धरहराको अधिकांश स्ट्रक्चर उठाउने काम सकिएको छ, तर ल्यान्डस्केपिङको काम भएको छैन। इलेक्ट्रिक, इलेक्ट्रोमेकानिकल, सेनिटरी सम्बन्धी काम बाँकी नै छ। यस्तै भूमिगत पार्किङको भौतिक निर्माणको काम सकिए पनि फिनिसिङ बाँकी छ। निर्माण भएका अन्य भौतिक संरचनाको पनि फिनिसिङको काम बाँकी नै रहेको छ। ट्रिपल बेसमेन्ट पार्किङको सुविधाको हामीले थप गरेका छौँ। त्यो सँगै त्यहाँ म्युजियमको व्यवस्था गरेका छौँ। अनि ल्यान्डस्केपिङको पार्ट बाँकी छ। अब यिनीहरूमा मध्ये पनि स्ट्रक्चर उभ्याउने काम सबैको सिद्धिसकेको छ। अब फिनिसिङको पार्ट चाहिँ बाँकी हुने चरणमा छ, भइरहेको पनि छ। ऐतिहासिक महत्त्वको धरहराको काम पूरा नहुँदै धरहरा बनाइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भने खारेज भइसकेको छ। बाँकी गर्ने काम शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइलाई जिम्मा दिएको छ। इकाइले आगामी असारसम्म पुनर्निर्माणको सबै काम सक्ने दावी गरेको भए पनि असारमै तयार हुने निश्चित भने भइसकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुस्मिता बानियाको रिपोर्ट। अब पालो ग्लोबल भोइसको।
9 महिना अघि तामझामका साथ उद्घाटन गरिए पनि धरहरा निर्माणको काम अझै पूरा भएको छैन। अझै कम्तीमा 6 महिना सर्वसाधारणले धरहरामा प्रवेश नपाउने निश्चित जस्तै भएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, धरहरा निर्माण समयमै सम्पन्न नहुनुलाई के भन्नुहुन्छ? धरहरा हेर्न भनेर आएको है, दोस्रो पटक पनि म आएँ यहाँ हैन, अस्ति अधिवेशनमा पनि आएँ। यसबेला पनि अब खुल्ला नहुँदाखेरि मलाई दुःख लागेको छ। हतार केपी शर्मा ओली सरकारले चाहिँ उद्घाटन गरे तापनि हामी सर्वसाधारणको लागि यो खुल्ला नहुँदाखेरि अहिलेसम्म हामीलाई दुःख लागेको छ। धरहरा पुनर्निर्माण गरे तापनि के भने चाहिँ अहिलेको के भन्छ समसामयिकसँग पुरा गर्न के भन्छ नगरेको कारणले गर्दाखेरि हामीहरू चाहिँ डोटीदेखि यता चाहिँ घुम्न आएको थियो। अलिक छिटो यो सञ्चालनमा आओस् भन्न चाहन्छु। मङ्सिरमा खोल्छु भनेर चाहिँ अनि भन्थ्यो, खोल्न चाहिँ किन नखोलेको? किन के भएर? लकडाउन बढेको कारणले, कोरोना बढेको कारणले नखोलेको हो कि किन? जनता सर्वसाधारणलाई पनि खुल्नुपर्छ, यो कोभिडको महामारीको कारणले नखोलेको होला। अब यो चाहिँ सरकारको ढिलासुस्ती अथवा यो केही कुरामा चाहिँ लापरवाही नै हो भन्छ सर्वसाधारणको लागि अहिलेसम्म नखोल्नुलाई। खोल्यो भने हामी पनि जान पाउने हो। अब के हो, भोलि सरकार भएको भए यो बनिरहेको हुन्थ्यो, बनिसक्नु लाग्थ्यो होइन। सरकार चेन्ज भयो त्यसैले गर्दाखेरि यो काम रोक्यो। कामकै ढिलासुस्ती नै मान्नुपर्छ। अब यो बिचमा खोल्नु पनि उचित त थिएन, कामै सबै नसकिकन। एउटा व्यक्तिवादी हिसाबले नै एउटा व्यक्तिकै लागि मात्रै उद्घाटनको लागि उद्घाटन त गरियो, तर उद्घाटनको केही औचित्य त रहेन नि। कुनै पनि चिज उद्घाटन गरिसकेपछि त्यो प्रयोगमा आउनुपर्छ। अब यो हाम्रो केपी ओली जो सरकारमा भएर उहाँ हतारिएर उहाँले धेरै निर्माणहरू, हजारौँ निर्माण भएका उनीहरू भौतिक संरचनाहरू पूर्णता नपाउँदै उद्घाटन गर्नुभएको छ। उहाँले चाहिँ यो स्विच मार्फत, टिभी मार्फत विभिन्न कुरामा उहाँले गर्नुभएको छ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सञ्जालकर्ताहरूले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौं। हामीले आज समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं। सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेकोमा असन्तुष्टि पोख्दै विमल पोखरेल ट्वीट गर्छन्, उपत्यकाका सिडिओको सन्काहा विवेकहीन र परपीडक निर्णयका कारण वृद्धा, महिला र बालबालिकामाथि अत्याचार भएको छ। सार्वजनिक यातायातमा सिन्की झैं मान्छे खादिएको छ। तिनले एक दिन जोर एक दिन बिजोर नम्बरका गाडीले कोरोना सारेको देख्छन्। अत्याचारी दिमागले यो भन्दा धेरै सोच्न सक्दैन। सवारी साधनमा जोरबिजोर प्रणाली लागू भएको विषयमा असन्तुष्टि पोख्दै गीता चिमोरिया ट्वीट गर्छिन्, 27,000बाट 13,000मा झरेछ परीक्षण। अब सिडिओ साहबहरूले देख्यौ जोरबिजोरले कोभिड संक्रमण घट्यो कि घटेन भन्ने होलान्। नुवाकोटका प्राय सबै स्थानीय तह दमकल विहीन छन् भन्दै पत्रकार कपिलदेव खनाल ट्वीट गर्छन्, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि आएको 4 वर्ष बितिसक्दा समेत नुवाकोटको 11 स्थानीय तह अझै दमकल विहीन अवस्थामा छन्। 12वटा स्थानीय तह रहेको नुवाकोट जिल्लामा विद्युत नगरपालिकामा बाहेक बाँकी सबै स्थानीय तह दमकल विहीन छ। भ्रष्टाचारको विषयमा विश्लेषक मोमाराम खनाल ट्वीट गर्छन्, कम्युनिस्टहरूले बन्दुकको गोलीबाट सत्ता त लिन्छन्, तर सत्ता लिनासाथ भ्रष्टाचारको गोलीबाट आफै मर्दछन्। र अन्त्यमा दलहरूलाई लक्षित गर्दै पुरुषोत्तम ढुङ्गेल ट्वीट गर्छन्, राष्ट्रिय सभामा महावीर पुन, सन्दुक रोहित, भगवान कोइराला, गोविन्द केसी, राजेश अहिराज, पुष्पा बस्नेत लगायत इतिहासविद परराष्ट्रविदहरूलाई यसपटक पार्टीले उम्मेद्वार बनाएको छ भन्दा नेपालीहरूको छाती हात्तीको भन्दा पनि ठूलो हुन्थ्यो होला, तर यो कहिले हुन सकेन, मात्र पार्टीलाई चन्दा दिने र झोले। अब बिजनेस न्यूज। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले भिजिट भिसामा विदेश पुर्याई नेपालीलाई अल्पत्र बनाउने वैदेशिक रोजगार व्यवसायीलाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। भिजिट भिसामा युएई पुगेर अल्पत्र परि फर्केकाहरूसँग मन्त्रालयमा आज छलफल गर्दै मन्त्री श्रेष्ठले दलालहरूलाई क्षमा दिन नसक्ने बताउनु भएको हो। उहाँले यस विषयमा छानबिन गर्न उपसचिव तथा सीआईबीका प्रहरी नायब उपरीक्षक सम्मिलित मार्शल टिम गठन गरेको बताउनुभयो। मार्शल टिम एक्सनमा चाहिने जाने गरी दलालहरूलाई, ठगहरूलाई तह लगाउने गरी
हामीले एउटा मार्सल टिम गठन गरेका छौँ। त्यस्तै पीडितहरूले 1 महिनासम्म काम लगाइदिने आशा गरेर बसे पनि काम नपाएपछि नेपाल सरकारलाई गुहारेको गुनासो गरे। आकर्षक पारिश्रमिकको आशामा भिजिट भिसामा युए गई पनि केही रोजगारी नदिएको उनीहरूको गुनासो छ। हामी दुबई गएका थिएनौँ, उहाँले हामीलाई राम्रो सेलेरी हुन्छ भनेर युए भिजिट भिसामा लैजानु भएको थियो, उहाँले स्पोन्सर गरेर। मैले चाहिँ टोटल रकम 2,70,000 रुपियाँ जम्मा गरेको। मैले चाहिँ 1,50,000 रुपियाँ ती कमादार उपाध्यायको श्रीमती रञ्जना ढकाल प्याक्रेलको नाममा जम्मा गरेको छु। त्यसको भाउचर मसित सुरक्षित छ सर। र ब्याङ्क $1,20,000 चाहिँ 1,20,000 नेपाली रुपियाँ चाहिँ $1,000 लिएर आउनु भनेर चाहिँ मैले एउटा खगेन्द्र लम्साल भन्ने मान्छे चाहिँ एउटा त्यो एयरपोर्ट सेटिङ भन्छ, उसको नामै फोन नम्बर उतै दुबईबाट चाहिँ एयरपोर्ट सेटिङ दाई भनेर आयो सर। लाख कुरा त्यहाँनिर छ। पीडितले आकर्षक रोजगारी पाउने लोभको कारणले बाध्य भएर भिजिट भिसामा गएको, तर दलालले दुबई विमानस्थलमा पासपोर्ट र $1,000 समेत लगेको गुनासो गरेका छन्। रोजगारीको प्रलोभनमा परि भिजिट भिसामा युए पुग्ने र अल्पत्र पर्ने क्रम बढेसँगै वैदेशिक रोजगार व्यवसायीलाई नै सरकारले कारबाही गर्ने भएपछि व्यवसायीहरूले मान्छे फिर्ता ल्याउन पनि थालेका छन्। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा बिचौलियाको प्रवेश रोक्न निर्देशन दिनुभएको छ। बिहिबार ललितपुरको एकान्तकुना स्थित यातायात कार्यालयको अनुगमन गर्दै यातायातका काममा बिचौलियाको प्रवेश रोक्नुपर्ने बताउनु भएको हो। उहाँले यातायात सेवालाई चुस्त दुरुस्त ढंगबाट सञ्चालन गर्नका लागि सुधारका कामहरू अघि बढाउनु पर्ने भएकाले मन्त्रालयले अब यातायात क्षेत्रको सुधारका लागि व्यवहारिक काममा मात्रै नभई कानुनी कामलाई अगाडि बढाएर लैजाने बताउनु भयो। कार्यालयमा पनि ती समस्या आइ नपुग्ने बिचा केही मान्छेहरूले अलिकति यो कार्यालयहरूलाई बदनाम गराउनतिर अलि बढी खोजे बिचौलियाहरूले। बिचौलियाहरूलाई रोक्नको लागि हामीले कार्यालयलाई पनि कडा निर्देशन गरेका छौँ र तपाईँ पत्रकारहरूले पनि बेला बखत आएर ती बिचौलियाहरूको बारेमा अलि बढी यसपोज गरिदिनु पर्यो। त्यो भयो भने सेवाग्राहीहरूले अनावश्यक पैसा खर्च नगरिकन आवश्यक राजस्व त तिर्न पर्यो, तर अनावश्यक पैसा खुवाएर काम हुने कुराहरूको अन्त्य गर्न सकिन्थ्यो। त्यो हुँदा कतिपय डुप्लिकेसनलाई पनि रोक्न सक्थ्यौँ। मन्त्री दाहालले यातायात कार्यालयमा लाइसेन्स नवीकरणको समस्या बढिरहेकाले यसलाई पनि समाधान गरेर अघि बढ्ने बताउनु भयो। 4 दिनसम्म लगातार घटेको शेयर बजार कारोबार हप्ताको अन्तिम दिन भने सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.23 अङ्कले बढेर 2779.93 बिन्दुमा पुगेको छ। आज निर्जीवन बीमा समूहको शेयर सबैभन्दा धेरै 132 अङ्कले बढ्दा फाइनान्स, जलविद्युत, उत्पादन, अन्य समूहको शेयर सामान्य बढेको छ। फाइनान्स समूहको शेयर 14, जलविद्युतको 5, उत्पादनको 25 र अन्य समूहको शेयर 17 अङ्कले बढेको छ। आज 66,75,000 किता शेयर 3 अर्ब 34 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेशनल लाइफ इन्सुरेन्सको 20 करोड रुपैयाँको शेयर किनबेच भयो। अब इन्टरनेशनल न्यूज। अमेरिकाले युक्रेनलाई नेटो सदस्य बन्न रोक लगाउनु पर्ने रुसी मागलाई अस्वीकार गरिदिएको छ। रुसले उसको छिमेकी मुलुक युक्रेनमाथि हमला गर्न सक्ने चिन्ताका बीच अमेरिकाको यस्तो भनाइ आएको हो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकेनले युक्रेन संकट समाधानका लागि रुसले अघि सारेको मागको औपचारिक रूपमा जवाफ दिँदै अमेरिकी अडान प्रस्तुत गरेका हुन्। ब्लिकेनले संकट समाधानका लागि गम्भीर कूटनैतिक बाटो अगाडि बढाउने प्रस्ताव राखेका छन् र रुसले त्यसलाई रोज्नुपर्नेमा जोड दिएका छन्। एक रुसी मन्त्रीले चाहिँ नेटोसँगको समन्वयमा आएको ब्लिकेनको प्रतिक्रियाको आफ्नो देशले अध्ययन गर्ने बताएका छन्। अफगानिस्तानको काबुलबाट गएको हप्ता 2 महिला अधिकारकर्मी बेपत्ता भएको विषयमा तालिबानले आफ्नो भनाइ राखेको छ। अन्तर्राष्ट्रिय स्तरमा तालिबानले नै महिला अधिकारकर्मीहरूलाई बेपत्ता पारेको आरोपको खण्डन गर्दै तालिबानले आफूले कुनै पनि महिलालाई अपहरण नगरेको प्रश्न पारेको हो। अफगानिस्तानका सूचना मन्त्री जबिहुल्लाह मुजाहिदले महिला हननको
आरोप आधारहीन भएको बताएको बीबीसीले जनाएको छ। अफगानिस्तानका महिला अधिकार कर्मीले यसै हप्ता नर्वेको राजधानी ओस्लोमा तालिबानको राजनैतिक प्रतिनिधि मण्डलसँग भेटघाट गरेको थियो। अधिकार कर्मीले अफगानिस्तानमा महिला सुरक्षा कायम गर्न समेत अपील गरेको थियो। अफगानिस्तानमा तालिबान सत्तामा आएपछि महिला अधिकार हननको विषयलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा आलोचना खेपिरहेको छ। अब स्पोर्ट्स न्यूज। मनाङ मर्स्याङ्दी क्लब पोखरामा जारी 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो सेमिफाइनलमा त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले हराउँदै मनाङ फाइनलमा पुगेको हो। पोखरा रङ्गशालामा खेलको निर्धारित 90 मिनेट र थप गरिएको अतिरिक्त समय गोलरहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टी सुटआउटमा मनाङका लागि फ्राङ्कलिन कोटे टाला, शिव गुरुङ, रूपेश केसी र ओलावाले आजिबले गोल गरेका हुन्, तर विश्व अधिकारीको प्रहार पोस्टमा लागेर फर्किएको थियो। आर्मीका लागि कप्तान भरत खवास, जर्ज प्रिन्स कार्की र विवेक बस्नेतले गोल गरे। दीपक गुरुङको प्रहार पोस्टमा लाग्दै फर्किएको थियो भने यो दशाईको प्रहार मनाङका गोलकिपर अशोक बरालले बचाएका थिए। पेनाल्टी अघि दुवै टोलीले पाएको मौकामा गोल गर्न सकेका थिएनन्। अब मनाङले फाइनलमा विभागीय टोली नेपाल एफएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल शनिबार हुनेछ। कतार विश्वकप 2022 अन्तर्गत एसिया छनौटको तेस्रो चरणमा आज 6 खेल आयोजना हुँदैछ। 7औं चरण अन्तर्गतको छनौटमा समूह ए र बी का 3-3 खेल आयोजना हुँदैछ। समूह ए मा लेबनानले घरेलु मैदानमा दक्षिण कोरियालाई आतिथ्य दिनेछ। समूह बी बाट जापान र चीनले प्रतिस्पर्धा गर्दा अस्ट्रेलियाले भियतनामलाई आतिथ्य प्रदान गर्नेछ। समूह ए मा 6 खेलबाट 5 जित सहित 16 अङ्क बनाएको इरान शीर्ष स्थानमा छ। 14 अङ्कको दक्षिण कोरिया दोस्रो स्थानमा रहँदा युएई 6 अङ्क सहित तेस्रो, 5 अङ्कको लेबनान चौथो, 4 अङ्कको इराक 5औं र सिरिया 2 अङ्क सहित पुछार तथा 6औं स्थानमा छ। यता समूह बी मा 6 खेलबाट 5 अङ्क सहित 16 अङ्क बनाएको साउदी अरेबिया शीर्ष स्थानमा छ। दोस्रो स्थानको जापानको 12 अङ्क छ। तेस्रो स्थानको अस्ट्रेलिया 11 अङ्क सहित तेस्रो, ओमान 7 अङ्क सहित चौथो, चीन 5 अङ्क सहित 5औं र बिना कुनै अङ्क भियतनाम पुछारमा छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवा बीच भेटवार्ता, स्थानीय निर्वाचनको मितिबारे राष्ट्रपतिको जिज्ञासा। स्थानीय निर्वाचनको मिति तोक्न आयोगले गरेको आग्रहलाई टेरेन सरकारले, चुनाव सम्बन्धी कानून संशोधनको तयारी। प्रधानमन्त्रीले आश्वासन दिँदा पनि व्यवसायी मल कारखाना खोल्न तत्पर देखिएन, आयात गर्न नै सस्तो पर्ने विश्लेषण। भिजिट भिसामा नेपाली विदेश पुर्याएर अल्पत्र पार्नेलाई कारबाही गर्ने श्रम मन्त्रीको चेतावनी, मार्शल टिम बनाउने दाबी। र मनाङ मर्स्याङ्दी आहारारा गोल्ड कपको फाइनलमा प्रवेश, आर्मी क्लब पेनाल्टी सुटआउटमा 4-3 ले पराजित। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।